मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा जिसुकी बराई अनि क्रिसमा अभिवादन। मेरा प्यारा विश्वासीगण, तपाईँहरूलाई फेरि पनि यो याद दिलाउन चाहन्छु कि यस समय हामीहरू पूजन पद्धतिको साधारणत समयमा अगाडि बढिरहेका छौँ अनि यो वर्ष इयर बी हो अनि आज साधारणत समयको दसौँ आइतबारमा हामीहरू प्रवेश गरिरहेका छौँ। त्यसर्थ आउनुहोस्, आजको पाठहरूमा हामी केही मनन चिन्तन गर्ने प्रयास गरौँ। आजको पाठहरूले हामीलाई विशेष गरी पाप के हो अनि पापले कसरी हामीलाई परमेश्वरदेखि टाढो लान्छ, तर प्रेमी परमेश्वरले कसरी हामीलाई बचाउनुहुन्छ अनि आफ्नो परिवारको सदस्य बनाउनुहुन्छ, आफ्नो राज्यको सदस्य बनाउनुहुन्छ भन्ने कुरा हामीहरू जान्ने प्रयास गर्नेछौँ। जब पनि म मेरो स्कुलको अफिसमा बसिरहेको हुन्छु, त्यस समय केही विद्यार्थीहरू केही कम्प्लेन लिएर आउँछन् अनि जब म उनीहरूलाई सोधपुछ गर्छु के भयो भनेर, तर प्रत्येकले भन्छन् कि मलाई उसले यसरी गाली गर्यो अथवा मलाई उसले यसरी कुट्यो, मलाई कुटपिट गर्यो। अनि अर्कोले पनि फेरि भन्छन् मलाई मात्र, उसले पहिला मलाई हिर्कायो अथवा उसले पहिला मलाई गाली गर्यो। अनि यसरी दोषारोपण भएकै गर्छन्। कसैले पनि आफ्नो भूल स्वीकार गर्दैनन्, भूल स्वीकारको कुनै कुरा छैन, तर एकअर्कालाई उनीहरूले दोष मात्र दिइरहन्छन्। मेरो प्यारो क्रिस्ट भक्तगण, जब हामीहरू आजको पहिलो पाठ पढ्छौँ, त्यहाँ पनि हामीहरू सृष्टिको सुरुदेखि नै कसरी एकअर्कालाई दोष लाउने प्रथा सुरु भए त्यसको विषयमा हामीहरू जान्नेछौँ। परमेश्वरले आदम र हेवालाई सृष्टि गरेपछि आदमको बगैँचामा राख्नुभयो अनि उनीहरूलाई सबै कुरा प्रदान गर्नुभयो, तर उनीहरूलाई एउटा आज्ञा दिनुभयो कि यो रुखको फल तिमीहरू खाने छैनौ, जुन दिन खान्छौ तिमीहरू मर्नेछौ। र उनीहरूले पनि शैतानको प्रलोभनमा आएर परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छन्, तब उनीहरूले पाप गर्छन् परमेश्वरको विरुद्ध। अनि पाप गरेपछि उनीहरूको अवस्था कस्तो हुन्छ हामीहरू यहाँ आज सुन्नेछौँ। सबैभन्दा पहिले हामी पाप के हो त्यो हेर्नेछौँ। पाप थियो कार्य हो जुन कार्य हामीहरू हाम्रो सम्पूर्ण विवेकमा, सम्पूर्ण स्वतन्त्रतामा, सम्पूर्ण इच्छामा अनि सम्पूर्ण ज्ञानमा त्यो कार्य गर्छौँ जुन कार्य चाहिँ परमेश्वरले दिनुभएको आज्ञाको विपरीत छ, उहाँको योजनाको विपरीत छ, हाम्रो आफ्नै स्वतन्त्रताको पनि विपरीत छ। जो म यसको उल्लङ्घन गर्छु, यसको दुरुपयोग गर्छु, तब त्यो पाप हुँदछ। त्यसर्थ आजको पाठमा पनि यी व्यक्तिले जानी बुझिकन परमेश्वरको विरुद्ध पाप गरे, त्यसर्थ यो पाप हुन गयो। अनि पाप भए गरेपछि उनीहरूको अवस्था के भयो भन्दाखेरि उनीहरू परमेश्वरदेखि टारिए, परमेश्वरदेखि उनीहरू विमुख भए, उनीहरूले आफ्नो परमेश्वरले दिनुभएको त्यो पवित्रतालाई हराइपठाए, ईश्वरीय पवित्रतालाई उनीहरूले हराइपठाए, जस कारण उनीहरूले आफूलाई पनि नङ्गो पाए। हुन त पहिले पनि उनीहरू नङ्गै थिए, उनीहरूलाई कुनै प्रकारको लाज थिएन एकअर्काप्रति, कुनै प्रकारको त्यहाँनिर शरम थिएन, तर यस समय पाप गरेपछि भने उनीहरूले आफ्नो आफ्नो नङ्गोपनमा पनि आफूलाई उनीहरूले तुच्छ पाए। किन भन्दाखेरि परमेश्वरले दिनुभएको त्यो लगाइदिनुभएको पवित्रताको पोसाक उनीहरूले हराइपठाए, त्यही कारणले गर्दा उनीहरूले आफैलाई ढाक्नको निम्ति केही अरू चिजहरूको सहायता लिन पुगे। मेरो प्यारा क्रिस्ट भक्तगण, आजको पाठले हामीलाई बताउँदछ कि पापले साँच्ची नै हामीलाई हाम्रो सृष्टिकर्तादेखि हामीलाई टाढो लान्छ, हामीलाई बनाउने व्यक्तिदेखि हामीलाई अलग गराउँछ, विमुख गराउँछ, यहाँसम्म कि हामीलाई आफैदेखि पनि अलग गराउँछ। तर पनि सृष्टिकर्ताले सृष्टिलाई कहिले पनि त्याग्नुहुन्न। त्यसर्थ हामी यहाँ सुन्नेछौँ कि परमेश्वर बगैँचामा आउनुहुन्छ अनि आदमलाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ तिमी कहाँ छौ, वेयर आर यु, तिमी कहाँ छौ। अनि यो कहाँ छौ, तिमी कहाँ छौलाई हामीहरू दुई प्रकारले यसको उत्तर दिन सक्छौँ। पहिलोमा
हामीले जति नै ठुलो पाप गरे तापनि परमेश्वर हामीदेखि टाढो जानुहुन्न। तर परमेश्वरले त हामीलाई खोज्दै आउनुहुन्छ, उहाँ आफैले हामीलाई खोज्ने चासो लिनुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यसकारण सन्त पापा फ्रान्सिसले भन्नुहुन्छ कि परमेश्वरको प्रेमभन्दा ठुलो हामीहरूको पाप छैन, परमेश्वरको प्रेम महान छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, तर हामीलाई खोज्दै आउनुहुन्छ। हामीदेखि उहाँ कहिले पनि थाक्नुहुन्न, हामीलाई उहाँले खोजि नै रहनुहुन्छ। अनि आजको प्रश्न, तिमी कहाँ छौ भनेर हामीलाई बताउँदछ पहिलो उत्तर। दोस्रोमा, तिमी कहाँ छौ, वेयर आर यु भन्दाखेरि त्यो चाहिँ हाम्रो व्यक्तिगत प्रश्न हो, तिमी कहाँ छौ। हामीले साधारण उत्तर दिँदाखेरि म यहाँ छु, त्यहाँ छु, कहाँ छु भन्नु सक्छ होला, तर व्यक्तिगतमा मेरो अन्तस्करणमा मलाई सोद्धाखेरि तिमी कहाँ छौ भन्नुको मतलब तिमी परमेश्वरसँग छौ कि तिमी अरू कसैसँग छौ, तिमी परमेश्वरसँग तिम्रो सम्बन्ध बनाइरहेको छौ कि तिमीले अरू चिजसँग तिम्रो सम्बन्ध बनाइरहेको छौ अथवा शैतानसँग तिम्रो सम्बन्ध बनाइरहेका छौ। त्यो पनि आजको प्रश्नले हामीलाई गर्दछ, तिमी कहाँ छौ, परमेश्वरसँग छु म कि परमेश्वरसँग म छुइनँ, कि म पनि आदम र हेवा जस्तो परमेश्वरदेखि लुकेर बसेको छु, म तपाईँको आवाज सुनेर म लुके, किन उनीहरू लुक्नु पर्यो भन्दाखेरि उनीहरूले परमेश्वरको प्रेमलाई बुझ्न सकेन, परमेश्वरको प्रेमलाई उनीहरूले नकारे, अनि दोस्रोमा परमेश्वरसँगको त्यो सम्बन्ध, जुन सम्बन्ध उनीहरूसँग थियो व्यक्तिगत सम्बन्ध, त्यो सम्बन्धलाई पनि उनीहरूले तोडे, अनि उनीहरू परमेश्वरदेखि टाढो भए। अनि यहाँ लुक्नुको अर्को अर्थ पनि के हुन्छ भन्दाखेरि हामीहरू आफै पनि धेरैचोटि मण्डलीको संस्कारदेखि हामी लुक्छौँ, आफूलाई लुकाएर राख्छौँ, त्यो सम्बन्धमा म जानु चाहदिनँ, प्रभुले त मलाई बोलाइ नै रहनु भएको छ, आऊ संस्कारमा भाग लिए, आऊ मण्डलीको कार्यमा अगाडि बढ, आफूलाई पूर्ण निर्माण गरेर अगाडि बढ, तर म होइन, किनभने पापले हामीलाई लुकाउँछ, पापले हामीलाई परमेश्वरदेखि टाढो राख्छ, पापले हामीलाई आफ्नै लाजमा, आफ्नै आत्मगलानीमा डुबाएर मार्छ हामीलाई, त्यो कि हामी डुबिरहन्छौँ। तर पनि परमेश्वरको प्रेम हामीप्रति यति महान छ कि उहाँले जुन दिन पहिलो मानिसले परमेश्वरको विरुद्ध पाप गरे, पहिलो आदमले त्यही समय नै सृष्टिकर्ताले यस सृष्टिलाई उद्धार गर्नको निम्ति अर्को योजना बनाउनुभयो, त्यो दोस्रो अनि नयाँ आदम आफ्नै पुत्र प्रभु यीशु ख्रीष्टमा। त्यसै कारण बाइबल के हो भनेर हामी साधारण भाषामा बुझ्नु हो भने बाइबल चाहिँ एउटा सृष्टि अथवा सृजना गरिएको एउटा इतिहास, अनि फेरि पुनर्सृजना नव सृष्टि बनाएको एउटा इतिहास हो भनेर हामी बुझ्न सक्छौँ। क्रिएसन अनि रिक्रिएसन, पिता परमेश्वरले यस संसारलाई रच्नुभयो, सृजना गर्नुभयो, सृष्टि गर्नुभयो, तर बीचमा मानिस जातिले आफ्नो पापमा यो आफ्नो पवित्रतालाई सबै हराइ पठाउँदाखेरि फेरि उहाँले यो सृष्टिलाई पुनर्निर्माण गर्नको निम्ति आफ्नै पुत्र पठाउनुभयो, प्रभु यीशु ख्रीष्ट यस संसारमा। त्यसै कारण पापको सधैँभरि राज्य यस संसारमा हुन सक्दैन भन्ने प्रमाण पनि यो दिँदछ। त्यही पुनर्निर्माण गर्ने व्यक्तिको विषयमा आजको सुसमाचारमा हामी सुन्नेछौँ। आजको सुसमाचारलाई अलिकति अगाडिबाट हामी पढ्यौँ भने अझ यसको विषयमा हामी पुरा ज्ञान पाउनेछौँ। साथै यो सन्त मार्कुसको सुसमाचार सबैभन्दा पहिलो लेखिएको सुसमाचार पनि हो। अनि आज किन यसरी प्रभुको विषयमा थुप्रो थुप्रो यहाँनिर होइन विपक्षीहरूले उहाँलाई प्रश्न गरिरहेको छ भन्ने कुरा गर्दाखेरि सन्त मार्कुसको दोस्रो अध्यायदेखि जब हामी पढ्दै आउँछ त्यहाँनिर सुन्छौँ कि प्रभुले पहिलेबाटै अपवित्र पिसाज चढेको मानिसलाई निको बनाएको, पिटरको सासुलाई निको बनाएको, साँझमा बिरामीलाई निको बनाएको, अनि
कोरीलाई पनि स्वच्छ पारेको, कुजेलाई निको बनाएको पाठहरू हामी यहाँ पढ्दै जान्छौँ होइन। यो सबै गर्दा गर्दा आजको पाठको अलिकति अगाडितिरमा हामी पाउँछौँ कि उहाँले साँझ पर्दा धेरै भुसपिचा चरेका मानिसहरूलाई पनि धपाएको हामी पाउँदछौँ, अनि त्यो पश्चात आजको पाठमा हामीहरू पुग्नेछौँ। जब आजको पाठ हामी पढ्छौँ त्यहाँनिर केही कुरालाई हामी याद गर्नेछौँ। सबैभन्दा पहिले प्रभु यीशु ख्रीष्टको परिवार, सबैभन्दा पहिले प्रभु यीशु ख्रीष्टको परिवार। दोस्रोमा हामीहरू याद गर्नेछौँ कि शास्त्रीहरू आएर प्रभुलाई त्यहाँ दोष लगाएको होइन, बेलजबुलको शक्तिद्वारा उसले यो सबै गर्छ भनेको। तेस्रोमा हामीहरू याद गर्नेछौँ कि यी मानिसहरूले पवित्र आत्माकै विरुद्ध पाप गरेको, उनीहरूले आफ्नो मन परेथ्यो नगरेको। त्यसको बादमा अन्तिममा हामीहरू फेरि सुन्नेछौँ कि परिवार फेरि एकपल्ट माता मरिया अनि प्रभु यीशु ख्रीष्टको भाइहरू प्रभुलाई भेट्न आएको, अनि त्यसको बादमा आजको सुसमाचार अन्त हुँदछ। सबैभन्दा पहिले मैले तपाईँलाई सुनाएरे सन्त मार्को सुसमाचार कसरी चाहिँ यो सबै आज भइरहेको छ भन्दाखेरि, पहिलोमा प्रभु यीशु ख्रीष्टको परिवारहरू त्यहाँनिर आउँछन् अनि ऊ यहाँ आउँदाखेरि उनीहरूलाई भन्छन् कि प्रभुले यो सबै काम गरिसकेपछि शैतान धपाउन सक्छ भन्ने कुरा उनीहरूले गरिरहँदा यो मानिस बौलाएको छ पनि भन्छ, प्रभुलाई बौलाएको छ पनि उनीहरूले भनेर यस्तो दोष लगाउँछ। अनि चाहिँ किन लगायो भन्दाखेरि अलिकति हामीले प्रभु यीशु ख्रीष्टको विषयमा हेर्नु हो भने प्रभु यीशु ख्रीष्ट को थियो भन्दा प्रभु यीशु ख्रीष्ट एउटा मिस्त्री काम गर्ने होइन, मिस्त्री थियो, कार्पेन्टर। अनि कार्पेन्टर यहाँ गरिरहेको मान्छे होइन, एउटा यहुदी जवान काम गरिरहेको मान्छे, सबै यो काम छोडेर आफ्नो व्यवस्थाै छोडेर बाहिर आएको छ अहिले अब प्रभु यीशु ख्रीष्ट। अनि बाहिर आएर पनि साथीहरू कस्तो बनाएको छ, पापी र भन्सारीहरू, प्रभुको साथीहरू, देश विरोधी, साइमन द जेलट होइन, देश विरोधीहरू, अनि माछा मार्ने व्यक्तिहरू, अरू स्त्री जातिहरू, त्यस्तै सबै साथीहरू पनि त्यस्तै छ प्रभुको। त्यो सबै देख्दा उनीहरू यो बौलाएको मान्छे हो, सबै आफ्नो यस्तो राम्रो काम छोडेर यहाँ यसरी गरिरहेको, पक्काम यो चाहिँ पखला भएको छ भनेर उनीहरूले त्यसरी उनीहरूलाई भन्छन् पनि पहिलोमा। अब दोस्रोमा हामीहरू आउँछौँ, त्यहाँ आउँदाखेरि शास्त्रीहरूले, जेरुजलेमबाट आएको शास्त्रीहरूले प्रभुलाई के भन्छन्, यसले त भूत त धपाइरहेको छ तर भूत चाहिँ परमेश्वरको शक्तिद्वारा चाहिँ होइन तर बेलजबुल, शैतानहरूको राजा बेलजबुलको शक्तिद्वारा यसले यो गरिरहेको छ। अनि त्यति बेलाको समयमा धूप भूत धपाउनु भनेको चाहिँ कुनै प्रकारको ठुलो काम होइन, त्यति बेला पनि यो भूत धपाउने मानिसहरू थिए। तर यहाँनिर चाहिँ उनीहरूले प्रभुलाई चाहिँ दोष लाउँछन् कि बेलजबुलको शक्तिद्वारा उसले यो गरिरहेको छ। अनि प्रभुले उनीहरूलाई लामो यहाँ उदाहरण दिएर भन्नुहुन्छ कसरी चाहिँ उहाँ र शैतानमा फरक पर्छ, शैतान आफैमा पनि विभाजन हुन सक्दैन, एकदमै राम्रो असल उदाहरण दिनुहुन्छ। अनि योद्वारा चाहिँ उनीहरूले खासमा यहाँ के गरिरहेको छ भन्दाखेरि परमेश्वरको स्वयं शक्तिलाई नै शास्त्रीहरूले नकारिरहेको छ, त्यसलाई स्वीकार गरेका छैनन् उनीहरूले। उनले बरु शैतानबाट भूत धपाएको भनेर उहाँलाई उल्टा दोष लगाइरहेका छन्। त्यसैले त यो सबै उदाहरण दिएपछि प्रभुले उनीहरूलाई अन्तिममा भन्नुहुन्छ यहाँनिर कि म भन्छु सबै पापहरू कस्तै निन्दा भए पनि मानिसलाई क्षमा गरिनेछ र कसैले पवित्र आत्माको निन्दा गरे कहिले क्षमा पाउँदैन र अनन्त पापको दोषी हुन्छ कारण उहाँमा अपवित्र आत्मा छ भने तिनीहरूले भनेका थिए। प्रभुले उनीहरूलाई यो सबै उहाँलाई दोष लगाएपछि प्रभुले भन्नुहुन्छ कि सबैको पापको क्षमा छ र पवित्र आत्माको विरुद्ध गरेको पापको क्षमा छैन। यो चाहिँ के न यहाँ प्रभुले भन्नुहुन्छ यो शब्द भन्दाखेरि विशेष गरी स्त्री शास्त्री र फ्यारेसीहरूले प्रभु यीशु ख्रीष्टमा काम गरिरहेको व्यक्ति परमेश्वर स्वयंले प्रभु यीशु ख्रीष्टद्वारा काम गरिरहेको छ, पवित्र आत्मा स्वयंले प्रभु यीशु ख्रीष्टमा काम गरिरहेको छ भनेर जान्दा जान्दै पनि उनीहरूले प्रभुलाई बेलजबुलको शक्ति भनेर दोष लगाएका छन्।
यो चाहिँ ठुलो एउटा हिस्निन्दा हो, पाप हो। चिन्ह प्रभुले पवित्र आत्माको विरुद्ध पाप गरेको क्षमा दिने छैन भने चाहिँ यो हो। परमेश्वरको आत्माद्वारै उहाँले काम गरिरहनु भएको छ भनेर जान्दा जान्दै पनि यसरी उहाँलाई दोष लाउँछन्, यो चाहिँ ठुलो पाप हो। अनि अर्को कि प्रभु यीशु ख्रीष्ट स्वयंले पश्चातापको विषयमा प्रचार गरिरहँदा, पवित्र आत्माद्वारा प्रेरित भएर उहाँले प्रचार गरिरहँदा उनीहरूलाई थाहा छ कि उनीहरूको मन परिवर्तन हुँदैछ भनेर, धेरै मानिसहरूको मन परिवर्तन भइसक्यो उनीहरूको सक्छ भनेर जान्दा जान्दै पनि पवित्र आत्माको शक्तिलाई नकार्नु, मन परिवर्तन नगर्नु, आफूलाई परिवर्तन नगर्नु चाहिँ पवित्र आत्माको विरुद्ध हो। पवित्र आत्मालाई त्याग्नु, पवित्र आत्मालाई नकार्नु हो। पवित्र आत्माको विरुद्ध पाप भनेको चाहिँ यही हो। परमेश्वरले काम गरिरहेको जान्दा जान्दै पनि परमेश्वरलाई त्याग्नु, परमेश्वरलाई नकार्नु, परमेश्वरलाई भुलिनु, उल्टा विपरीत काम गर्नु, यो चाहिँ पवित्र आत्माको विरुद्ध पाप हो। मेरो प्यारा क्रिस्ट भक्तगण, आज शास्त्री र फ्यारेसीहरूले मात्र होइन धेरैचोटि हामीले पनि यो प्रकारको पाप गरेका छौँ। ईश्वरले ममा काम गरिरहनु भएको छ भनेर जान्दा जान्दै पनि त्यो परमेश्वरको आह्वानलाई नसुनेर, आदम र हेवाले जस्तो परमेश्वरले दिनुभएको हुकुमलाई नमानेर, शैतानको हुकुमलाई हामीले सुनेर अगाडि बढेका छौँ। हामीले परमेश्वरको आह्वानलाई सुनेका छैन, त्यसलाई नकारेका छौँ हामीले। त्यसर्थ आज तपाईँ र मैले पनि मनन चिन्तन गर्ने समय हो। मैले कोसँग मेरो सम्बन्ध बनाइरहेको छु? ईश्वरसँग, मलाई सृष्टि गर्ने ईश्वरसँग, अनि उहाँको पुत्र जसले फेरि मलाई पूर्ण निर्माण गर्नुहुन्छ त्यो व्यक्ति ईश्वरसँग मेरो सम्बन्ध बनाइरहेको छु, अथवा उसको आह्वानलाई, उसको सन्देशलाई मैले सुनिरहेको छु कि आदम र हेवालाई छल्ने शैतानलाई, अनि आज शास्त्री र फ्यारेसीले लगाएको दोष लगाएको त्यो बेलजबललाई सुनिरहेको छु, त्यो पनि सुन्ने एउटा आह्वान हो। अनि आज यसरी सुन्दै जाँदा अन्तिममा हामीहरू सुन्नेछौँ कि फेरि पनि प्रभु यीशु ख्रीष्टको माता अनि उहाँको दाजुभाइहरू उहाँलाई भेट्नको निम्ति आउँछन्, अनि प्रभुलाई उनीहरूले सन्देश दिन्छन् कि तपाईँको माता र तपाईँको भाइहरू आएका छन् भन्दा प्रभुले भन्नुहुन्छ, मेरो माता पिता मेरो सन्तान चाहिँ तिनीहरू हुन् जसले परमेश्वरको इच्छालाई पुरा गर्छन्। The one who does the will of God, परमेश्वरको इच्छालाई पुरा गर्छन्, उनीहरू चाहिँ मेरो सन्तान हुन् भनेर यहाँ भन्नुहुन्छ। भन्नु मतलब के, प्रभुले आफ्नो दाजुभाइ मातापितालाई त्याग्नु भएको त्यो कदापि पनि होइन। यहाँ भन्नु चाहेको, खुनको सम्बन्धले मात्र हामी प्रभुको परिवार हुन सक्दैनौँ। खुनको परिवार सम्बन्धले मात्र प्रभुले हामीलाई आफ्नो सन्तानको सदस्य बनाउनुहुन्छ भन्ने कुरा होइन। तर जसले पनि परमेश्वरको इच्छालाई पुरा गर्छ ऊ परमेश्वरको परिवारभित्र अघिबाटै पसिसकेको छ। बायोलोजिकल रिलेसनसिप यहाँ चाहिँदैन, तर परमेश्वरको वचनलाई सुन्ने, त्यसलाई सुनेर पुरा गर्नु नै परमेश्वरको सन्तान, परमेश्वरको परिवार, परमेश्वरको सदस्य हुनु हो। त्यही कुरा आजको पाठले बताउँदछ। त्यसर्थ तपाईँ र म पनि परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरको आह्वानलाई जान्ने प्रयास गरौँ। जसरी पापले हामीलाई परमेश्वरदेखि टाढो लान्छ, परमेश्वरदेखि हामीलाई दूर राख्छ, परमेश्वरको आह्वानहरू सुन्नदेखि हामीलाई टाढो लाग्छ, तर जब परमेश्वरको हामी आह्वान सुन्छौँ, तिमी कहाँ छौ, म कहाँ छु आज, त्यसलाई जान्ने बुझ्ने हामी प्रयास गरौँ। त्यसर्थ आजको अन्तिम क्षणमा हामीहरू केही कुरालाई याद गर्न सक्छौँ भन्दा सबैभन्दा पहिले हामीहरू हाम्रो पापको निम्ति, हाम्रो कुनै पनि नराम्रो कार्यको निम्ति हामी अरूलाई दोस्याउने होइन, र सबैभन्दा पहिले आफैले जिम्मेवारी लिने हो। मैले यो गरेको छु, प्रभु मलाई कृपा अनि गुहार दिनुहोस् कि म अब नयाँ बाटोमा अगाडि, नयाँ गोरेटोमा अगाडि हिँड्न सकौँ। अरूलाई दोस्याउने होइन, आफ्नो व्यक्तिगत जिम्मेवारी लिने प्रयास गरौँ। यो पनि प्रभुकै अनुग्रह कृपाबाट गर्न सक्छौँ। दोस्रोमा हामीहरू के गर्न सक्छौँ भन्दाखेरि, हामी पनि परमेश्वरदेखि लुक्न अनि भाग्न बन्द गरौँ। परमेश्वरदेखि लुक्न अनि भाग्न बन्द गरेर परमेश्वरले तिमी कहाँ छौ भन्दा भन्दाखेरि
अरू व्यक्तिहरूले जस्तो होइन प्रवक्ता सामेल जस्तो भन्नुहोस् तपाईँको सेवकले सुनिरहेको छ, परमेश्वरसँग हाम्रो सम्बन्ध बढाउन, परमेश्वरसँग हाम्रो सम्बन्ध जोड्न हामीहरू तयारी भएर अगाडि आउँ। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा यहाँनिर के छ भन्दाखेरि, तपाईँ र म पनि पवित्र आत्माले प्रेरित भएर, पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्नु लगाएर परमेश्वरको त्यो ठुलो परिवारको सदस्य बन्ने प्रयास गरौँ। अनि जहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्ने प्रयास गरौँ। किन भन्दाखेरि जसले परमेश्वरको इच्छालाई पुरा गर्छ ऊ नै परमेश्वरको सन्तान, परमेश्वरको परिवार हो, अनि परमेश्वरको अति नै प्यारो व्यक्ति हो। गॉड ब्लेस यू।